Congratulations. So hello everyone, welcome back to my new vlog. आजको vlog पनि वर्कसपबाटै सुरु हुँदैछ अनि आज चाहिँ एउटा हार्टेल बाइक सर्भिसमा आइसकेको छ है, देख्न सक्नुहुन्छ। जेमिक्स हो, पुरानो मोडलको है। अनि उहाँले चाहिँ धेरै अपग्रेड गर्नुभएको छ। 1/10 अनि एयर सस्पेन्सन, यता ब्रेक हाल्नु भएको रहेछ 1 फिङ्गर, अनि यतातिर आएकै छैन रहेछ। ल अब धेरै कुरा नगरिकन अगाडि बढौँ। यो कुरा भनेको जति गरे पनि सकिँदैन है। क्रस गरेपछि सबै चिज हुन्छ, किनभने म पनि एउटा राइडरबाटै निक्लेर भ्लग बनाएर आफ्नै वर्कसप गरिरहेको छु नि त। प्रब्लमहरू के हुन्छ, कति दुःख पर्छ, कस्तो सामान लिँदाखेरि चाहिँ कस्तो गाह्रो पर्छ, त्यो सबै चिज म बुझ्छु। अनि तपाईँहरूलाई पनि म नराम्रो चिजहरू दिने कोसिस गर्दिनँ क्या। जे जस्तो भयो भने राम्रो चिजै दिने कोसिस गर्छु है। साइकलको चेन काट्नुको लागि चाहिँ चेन कटर युज गर्नुपर्ने हुन्छ, यस्तो छ है। अनि यसको चाहिँ चेन लिङ रहेन रहेछ क्या। प्रायः साइकलमा चाहिँ अहिले चेन लिङ आउँछ, हातैले खोल्ने लाउने है। ल मैले सबै सामानहरू खोलिसकेँ, देख्न सक्नुहुन्छ है। ओहो, यसरी सबै खोलिन्छ अनि फ्रेम त्यसरी झुन्डिरहेको छ टक्रक्क। अब चाहिँ यसलाई धुइधाइ गर्नुपर्छ होइन, चट लाएर चट पारामा। चट्ट पारामा सबलाई धोइसकेँ, मट्टीतेल लगाएर घोटेर टिनक्क भएको छ। यो ब्यारिङ जरि गएको रहेछ, यसलाई चेन्ज गर्नुपर्छ है। यसको चाहिँ सबै ब्यारिङहरू निकालिदिउँ है। यो चाहिँ गइ नै सकेको छ क्या, सबै ढुट्टो भएको छ। अनि यसको लागि चाहिँ अर्को ब्यारिङ भनेको यो छ यहाँ। अब यो पुरै चुराइ पनि आउँछ है हेडसेटको, र यो ब्यारिङ मात्र फेर्दा पनि हुन्छ। ल अहिले चाहिँ भनेको 5:13 गइसकेछ है। भिडियो हाल्ने बेला हुन आँट्यो, 6 बजे हालिदिन्छु अब। अनि एउटा फेरि कार्बनको क्युब साइकल सर्भिस गर्दैछु।
अब यसलाई पनि पुरै म फिटिङ गरिदिन्छु है। अब सुरु गरेँ। बत्ती हाल्नु पर्ने यार। ठिक छ केटा हो यतिको चाहिँ हुनु पऱ्यो नि। मलाई चिनेर हो कि होइन हामी बोलौँ कि नबोलौँ हुन्छ क्या कतिलाई म चाहिँ बोलाइदिइहाल्छु क्या। कति कराउँदै जान्छ भाइहरू बिचबिचमा यहाँनिर मजा लाग्छ। मैले चाहिँ यो पुकु भ्लग मात्र लेख्नु लागेको थिएँ। उनीहरूले चाहिँ ह्याप्पी बर्थडे पनि थपिदिएछ नै। ल केही छैन। कन्फ्युज भयो कन्फ्युज बनाउने मान्छे अनि केही छैन र पनि बर्थडे वाला मान्छे बर्थडे ह्याप्पी बर्थडे भयो। पड्काउनु बस्ने पुगुको चाहिँ टक्क 1000 सब्सक्राइबर पुगेको होइन। कङ्ग्रेचुलेसन ल पड्कायो पड्काउ ल कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन। सक्यो केक खाने मेन मान्छे त को हो? म एउटा सो अलराइट गाइज आज चाहिँ नेक्स्ट डे है। अनि बिहान टक्कसँगले पसलमा आइसक्यौँ। हिजो चाहिँ 8 बजेसम्म नै काम गऱ्यौँ क्या। बेलुका कामै काम थियो भिडियो बनाउनु पनि सकिनँ सर्भिस गर्दा गर्दा है। अनि यो दुईवटा साइकल पनि आएको छ हाम्रो सब्सक्राइबर साथीभाइहरूको है। यसलाई चाहिँ अब टायर फेर्नु चाहिँ एउटाको अनि चेनहरू ख्याल आएको छ सर्भिस टाइपको गर्नुपर्ने छ। अनि यसलाई पनि सर्भिस गर्नु छ है। तपाईँहरूले अब नर्मल साइकल पनि लिएर आउन सक्नुहुन्छ होइन। नलजाइ कतिजना लजाइरहनुहुन्छ क्या नलजाइ यहाँ लिएर आउनुहुन्न होइन। म बनाइदिइहाल्छु झन् आफ्नो सब्सक्राइबरहरूको त खुसीले बनाइदिन्छु है। आउनुहोस् वेलकम छ तपाईँहरूलाई मेरो वर्कसपमा। यो साइकल कति केजी हुँदो रहेछ हौ जोखी हेर्नु पऱ्यो। अब मेरो साइकल 15 केजी छ भने यो साइकल कति केजी रहेछ है? मेरो 15 होला है। हिजो 15 जस्तो लाग्यो। यो पनि 15 केजी रहेछ है चट्ट पारामा। मेरो साइकल जत्तिकै नै भारी रहेछ। चिया पनि लिएर चट्ट पारामा भाइ र म चाहिँ चिया खाँदैछौँ है। आज भाइले मसँग जेउस मलाई हेल्प गर्छ अरे काम पनि सिक्छ अरे होइन। आइरहेछ मस्त मलाई नि एक्लै हुन्छ अल्छी लाग्छ। कप मिठो लाग्छ यार। कपै के खालको यार छुरी जस्तो सिसा जस्तै कति दिनको। हेलो एकदम सर्भिस गरिदिएको साइकलहरू के हुनु यस्तो ढुटो भइसकेको रहेछ भाइ। साइकल ठिक्कै यहाँ ल्यायो होइन राम्रै गऱ्यो। जुन साइकल पनि बनाउनु आउँदा हुन्छ होइन तपाईँहरूको मेरो सब्सक्राइबरहरूको बनाइदिन्छु क्या होइन केटा। भाइहरू चाहिँ यहाँ ब्रेक वेल हाल्नु आएको रहेछ। केमा हाल्नु आएको ब्रेक वेल? पछाडिको साइकलमा।
पछाडिको ब्रेकमा म चाहिँ दाइको हिरो आजको ल भ्लग बनाऊ त्यसो भए ल सो गाइस मेरो दोकान देखाइदेऊ अहिले चाहिँ यहाँनिर दाइ सर्भिस हान्नुहुँदैछ यो साइकलको होइन एभरेजको यो चाहिँ ट्रेक मार्लिन 7 हो यो चाहिँ भर्खर सर्भिस भएको होला सायद अनि यसको टायरहरू यो उयोहरू यसको इनहरू भर्खर सर्भिसहरू हुँदैछ दाइको डिटेल्स बवाल छ है यु क्यान भिजिट यहाँनिर यस्तो छ होइन लोकेसन चाहिँ पियु साइकल स्टोरदेखि 3-4 घर यता है सैनिक चोकदेखि उता भाटपट्टि यतानिर धरानको फेमस एउटा मासु पसल छ यसरी लाइन नै छ यहाँनिर यो छ ल हाम्रो सब्सक्राइबर भाइहरू आएको छ यहाँनिर होइन उनीहरूको चाहिँ साइकल बनाइदिन्छु यो गियरहरू भाँचेको रहेछ होइन उनीहरूले फेर्यो दुई टुक्रा बनाएर ल्याएको रहेछ केटाहरूले अनि केटाहरूसँग चाहिँ 1000 रुपियाँ मात्र रहेछ होइन अनि ब्रेक प्याड चाहिँ मैले जस आधी पैसामै दिएँ होइन 500 रुपियाँ पर्थ्यो रहेन रहेछ 1000 रुपियाँमा यो दुइटै मैले फेरिदिएँ अब आफ्नै सब्सक्राइबर भाइहरू होइन टक्कसँगले यो खिया लागिरहेको छ पुरै त्यहाँ भाइले चाहिँ उहिले हान्दैछ अब उहिले ल थ्याङ्क यू ठिक छ ल 1000 रुपियाँ भयो ल भाइ होइन भाइले यहाँ चाहिँ ट्रेनिङ गर्दैछ मलाई सघाउँदै पनि छ ठिक छ नि अल राइट भोलि पर्सि म यहाँ दाइकेमा काम सिकेर महिनाको 1.5 लाख रुपियाँसम्म चार्ज गर्छु साइकल सर्भिस भाइले त रिच किड भयो त भाइ त रिच किड ल 1000 रुपियाँ झिका भाइ भाइको ब्लिडिङ हुँदैछ ब्लिडिङ यसरी बबल आउँछ क्या यहाँ आऊ आऊ न आऊ के ल्यायो नलजाऊ न किन भागेको थ्याङ्क यू आमा केटाहरू अघिदेखि भन्नु पर्दैन नि ओ आऊ त हात थाम्नु ल थ्याङ्क यू है त यसको नाम के हो भन्छ स्टार फुड्स ल नेपालीबाट के हो हो काभ्रे ल थ्याङ्क यू तिमीहरू कहाँबाट आएको भनिदेऊ त माछा भौडीबाट ल केटाहरूलाई थ्याङ्क यू सो मच आमा ल ह्याप्पी क्रिसमस यस्तो माया दिन्छ नि हेर केटाहरूले ल ल थ्याङ्क यू मैले चाहिँ साइकल सर्भिस गरेको हेर्नु कस्तो फोहोर निक्लिरहेको छ 1 केजी त यहीँ छ होला हौ अझै निक्लिँदैछ क्या स्पोकेटबाट हात काटिसक्यो है अब कुनको भन्नुहुन्छ होला यो एउटा साइकल छ है हाम्रो सब्सक्राइबर ब्रोजको अहिले चाहिँ म कपडा काट्दैछु यो साइकल पुस्न ओर्न है चट्ट पारामा आज नि साइकल सर्भिस छ टन्नै है अहिले उता राखेको छु मैले साइकलहरू उता छ अनि हिजो चाहिँ यति धेरै मान्छेहरू आउनु भएको थियो होइन म भिडियो बनाउन पनि सकिनँ क्या एउटा भिडियो बनाएँ कि बनाएँ त नि यादै छैन अनि पैसाहरू तलमाथि गडबड भइरहेको छ क्या म बनाउँदै पैसा कहाँ राख्छु मलाई नै थाहा छैन क्या यति गडबड भइरहेको छ नि है आज यो साइकल सर्भिस है ट्रेकको मार्लिन 7 वेट देख्न सक्नुहुन्छ कस्तो 15 पोइन्ट जो 15.5 केजी भनौँ न होइन सुरुमा त यसलाई भिजाउने भिजाएपछि अलिक कालो आयो होला एडजस्ट गर्नु है त्यस्तै हो
यो चाहिँ कस्तो हुन्छ भने थोरै ब्रेकमा तेल लाग्ने बित्तिकै काम गर्दैन नि त होइन ब्रेकले चट्ट पारामा यसले गरेपछि चाहिँ पुरै क्लिन हुन्छ क्या कालो तानिदिन्छ है अब यो चाहिँ केले बनेको रहेछ भन्दा यसो गन्ध सुँग्दाखेरि चाहिँ त्यो नेल पोलिस हुन्छ नि नेल पोलिसले सफा गर्ने हो त्यो लिक्विड जस्तो लाग्यो मलाई चाहिँ गन्ध चाहिँ त्यस्तै छ सेम मलाई त्यही लाग्यो है मस्त छ साइकल त यो चाहिँ ट्रेकको हो क्या त्यतिकै भिडियो बनाउनु पनि पाएको छैन कति दिन नहालेको यस्तै चाहिँ अब सामानहरू सब युज गरेको आज यसरी निकालेको यहीँ राख्छु क्या अनि जति पनि निकाल्छु त्यहाँ राख्दिनँ अन्तिममा एकैचोटि पुसेर राख्छु किनभने त्यहाँ बोर्ड पनि फोहोर हुन्छ अनि मलाई निकाल्दै हाल्नु नि झ्याउ हुन्छ क्या सब युज गर्छु अनि अन्तिममा सबलाई पुसेर एकैचोटि राख्छु क्या ल एभ्रिवान आजको भिडियो चाहिँ यति नै भिडियोको अन्तिममा पनि आइसक्यो होइन अब यो रक्सको सस्पेन्सन सर्भिस गर्नु छ भोलि चट्ट पारामा है अब म भोलि मात्र गर्छु खुट्टा दुखेर उभिँदा कसम बिजोक भइसक्यो अब सामानहरू म सब थन्काइदिन्छु पुसपास गरेर अब यति नै हो हाम्रो सोल्टी पनि आइसकेको छ सोल्टीको खबर हेलो ठिक छ सब ल डक्टर साहब भइसकेको छ ऊ चाहिँ